नमस्कार साथीहरू, आज मैले लिएर आएको छु ब्लुटुथ स्पिकर जुन चाहिँ 3 महिना वारेन्टी र 8 घण्टाभन्दा माथि ब्याकअप भएको ब्लुटुथ स्पिकर रहेको छ। जुन चाहिँ मैले अनबक्सिङ गरेर ल्याएको, जुन चाहिँ माई पावर कम्पनीको छ भने हेरौँ कस्तो छ यो चाहिँ मैले आज ल्याएको भनेको यो स्पिकर हो MS52 भन्ने र यसको चाहिँ 10 आवर्स प्लस ब्याट्री ब्याकअप भनेर यहाँ 10 आवर प्लस देखेको छ प्ले टाइम र यसको प्रोडक्ट नेम हेर्न सक्नुहुन्छ तपाईले बीटी स्पिकर मोडल नम्बर MS52 बीटी भर्जन वर्किङ डिस्टेन्स 10-15 कल फङ्सन सपोर्ट बीटी कल प्रोडक्ट च्यानल फुल फ्रिक्वेन्सी मोनो सबै लेखेको छ भने यसको स्पिकर पावर 5 वाटको रहेको छ र हार्मोनिक डिस्टोर्सन 3% फ्रिक्वेन्सी रेन्ज TWS फङ्सन सपोर्ट T of USB back support 32GB audio format WV FL AC MP3 ब्याट्री क्यापासिटी 1200 mAh को रहेको छ 3.7 भोल्ट 1200 mAh को भनेपछि 8 आवर्स भन्दा प्लस चाहिँ 100% दिन्छ भन्ने कुरो यो चाहिँ भयो। जुन चाहिँ यो तपाईको 3 महिना 3 मन्थ वारेन्टी हुन्छ भने 10 आवर भन्दा माथि बज्यो भने त एकदम बेटर हुन्छ। यो स्पिकर राम्रो छ, अराउन्ड 1500 भन्दा मुनि पर्छ यो चाहिँ र चार्जिङ पावर 1.5 एम्पियर हो भने चार्जिङ टाइम 2 आवर्स रहेको छ र प्रोडक्ट फिचरमा यही छ भने अल मोड देखेको छ। मोडहरू सबै यहाँबाट गर्न सकिन्छ भने मेरो भाइ mypowerworld.com र फेसबुकको लिङ्क छ र अरू हामीले खासै यसमा केही देख्नु छैनौँ भने हेर्नुहोस् माई पावरको ब्रान्डको लोगो पनि छ र आउनु सुरु गरौँ। अनबक्सिङतिर जाउँ। यो माई पावर ब्रान्ड भनेर देख्न सक्नुहुन्छ MS52 10 आवर्स प्ले टाइम। अरू त हामीले हेरिसक्यौँ भने अब यसलाई अनबक्सिङतिर जाउँ। यसमा रहेको छ केबल, जुन चाहिँ एउटा छ अक्स केबल एक्जुलरी केबल, जुन चाहिँ मोबाइलबाट अथवा कुनै डिभाइसबाट डाइरेक्ट स्पिकरमा जोडेर बजाउने हो भने यसलाई अक्स भन्छन्, AUX एक्जुलरी केबल। र अर्को छ माइक्रो USB केबल, जुन चाहिँ यसलाई चार्ज गर्नको लागि हो, यो स्पिकर चार्ज गर्नको लागि यो केबल छ यसमा चाहिँ। र यो खोलौँ, यसलाई साइड लगाइदिउँ र यसको तपाईँले लुक्स देख्न सक्नुहुन्छ। ठ्याक्कै यसो हेर्दाखेरि वाटरप्रुफ लुक्समा छ, बाहिरबाट यो कोटेड गरेको छ, यो डिजाइन पनि राम्रो छ हेर्न सक्नुहुन्छ। यसमा तपाईँको एउटा एक्जुलरी केबल लाग्ने भयो, USB माइक्रो USB र मेमोरी कार्ड लाग्ने स्लट छ र यसपछि तलतिरको डिजाइन हेर्नुहुन्छ भने तलतिरको डिजाइन पनि राम्रो रहेको छ। फुल टाइपको छ भने यसमा चाहिँ प्लास्टिकवालाको स्ट्यान्ड छ र यसमा माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले एउटा प्लस बटन छ, एउटा माइनस र एउटा जेरो। र हामीले अन गर्दा खोल्ने भनेको यो जेरो बटनबाट हो भने यो प्लस र माइनस भनौँ, प्लस माइनस र फरवर्ड र ब्याकवर्ड हो। र यसमा देख्नुहुन्छ माई पावरको ब्रान्डको लोगो भने यसमा चाहिँ स्टिकर, मेटालिक स्टिकर टाँसेको रहेछ यसमा। र अब यसलाई अन गरेर हेरौँ। यसको अन गरेर हेर्दा साउन्ड बसिसक्यो र म तपाईँलाई ब्लुटुथ कनेक्ट गरेर होइन, यो मेमोरी कार्ड स्लट हालेर म्युजिक बजाएर सुनाउने छु। र यो पनि मेन त यो ब्लुटुथ हो, ब्लुटुथबाट पनि धेरै राम्रो बज्छ। मैले ब्लुटुथबाट भन्दा पनि यही मेमोरी कार्ड हालेर बजाउन ट्राई गरेँ। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँले।
यसको साउन्ड क्वालिटी भनेको एकदम राम्रो क्लियर साउन्ड र हाई क्वालिटीको साउन्ड छ र यो चाहिँ तपाईँको अन्डर 1500 हो भने अराउन्ड त्यस्तै 1500 भन्दा मुनि पर्न जान्छ र यो चाहिँ तपाईँको एकदम राम्रो स्पिकर रहेको छ 1500 भन्दा मुनिको लाइट वेटमा लाइट डिजाइनमा पोर्टेबल डिजाइनमा छ भने लाइक वाटरप्रुफ प्रोफेसनल देखिन्छ हामीले अफिस युज अथवा होम युजको पर्सनल युजको लागि पनि एकदम राम्रो छ र यसमा भनेको एउटा यसमा झुन्ड्याउने पनि भएको भए अझ राम्रो हुन्थ्यो जुन चाहिँ यसरी झुन्ड्याएर हिँड्न सकिन्थ्यो भने झुन्ड्याउने चाहिँ रहेछ र यो चाहिँ प्रोफेसनल लुक्सको लागि अझ राम्रो हुन्छ तपाईँले यो अफिस युज घरमा अब कतै तिर हिँड्दा ओर्दा ट्राभल गर्दा तपाईँले यो युज गर्न सक्नुहुन्छ र यो चाहिँ माई पावर ब्रान्डको छ भने यसमा 3 मन्थ वारेन्टी पनि हुन्छ र 10 आवर ब्याकअप टाइम भनेको छ यसको मोडल भनेको MS52 हो माई पावर MS52 र यो तपाईँले हाम्रो अनलाइन स्टोरबाट नि खरिद गर्न सक्नुहुन्छ ग्याजेट डिल्स नेपालको स्पोन्सरसिप भएकाले ग्याजेट डिल्स नेपालबाट तपाईँले किन्न सक्नुहुन्छ हामी त्यसको लिङ्क दिनेछौँ ग्याजेट डिल्स नेपालको सबै डिस्क्रिप्सनमा हाम्रो ग्याजेट डिल्स नेपालको एड हुन्छ भने हाम्रो यो सपोर्टेड बाई इन्टरनेट पसल हो जुन चाहिँ तपाईँले क्लासिफाइड साइट जुन चाहिँ हाम्रो बजार जस्तै रहेको छ त्यसमा बाई एन्ड सेल गर्न सक्नुहुन्छ तपाईँले इन्टरनेट पसलमा हालेर र यस्तै खालका नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस् लेटेस्ट ग्याजेट र अनबक्सिङहरू रिभ्युज लिएर आउनेछु हस्त धन्यवाद जय नेपाल।